वेलकम टु आइरस न्यूमा. आज चाहिँ हामी ठ्याक्कै अहिले पनौती बजारको बसपाक पनौती बसपाकमा छौँ र पनौती बसपाकबाट चाहिँ अब हामी अगाडि खोपासीतिर जान गइरहेका छौँ होइन. र आज हामी पनौती बसपाकबाट खोपासीतिर जानको कारण जानुको कारण चाहिँ हाम्रो डिस्ट्रिब्युटर्स एसोसिएसन अफ नेपालको भक्तपुर ब्रान्चबाट चाहिँ हामीलाई एउटा सर्ट ट्रिप वान डे टु डेज वान नाइटको ट्रिप छ. त्यही ट्रिपको लागि चाहिँ हामी जान गइरहेछौँ एकदम चलेको अहिले एकदम हाइपमा पुगेको ठाउँ बेथान चोक नारायणथान. त्यसैको लागि हामीले यो यात्रा स्टार्ट गरेको हो. र भन्नुपर्दाखेरि अब हाम्रो यो डिस्ट्रिब्युटर्सहरूको एउटा एसोसिएसन छ जसलाई हामी सर्ट फर्ममा ड्यान नेपाल पनि भन्ने गर्छौँ. र हरेक वर्ष हाम्रो यो ड्यान नेपालले चाहिँ हामी डिस्ट्रिब्युटर साथीभाइ दाजुहरूलाई चाहिँ यो अब काम गर्दा गर्दा एउटा रिफ्रेसमेन्टको लागि एउटा टेन्सन मुक्त हुनको लागि र यसो अरू नयाँ नयाँ चाहिँ डिस्ट्रिब्युटर साथीभाइहरूसँग चिनजान हुनको लागि एउटा यो प्रोग्राम चाहिँ हरेक वर्ष क्रिएट गरिरह हुन्छ. र त्यही अनुरूप चाहिँ आज हामी भक्तपुर ब्रान्चको डिस्ट्रिब्युटरहरू मिलेर चाहिँ बेथान चोकको ट्रिपको लागि हामी निस्केका छौँ. र यहाँबाट अब हामी सिधै जान्छौँ पहिला खोपासी. र खोपासीबाट सिधै गयो भने हामी बल्थली पुग्छौँ भने त्यहाँबाट हामी राइट टर्न गरेर चाहिँ हामी थुङ्खर्कको लागि अब हाम्रो यात्रा सुरु भएको छ पहिला. र अब त्यहाँबाट थुङ्खर्कबाट अनि फेरि हामी त्यहाँबाट ट्रेक हुँदै बेथान चोक हामी त्यहाँ नाइट स्टे होमस्टे गरेर अनि त्यसपछि भोलिपल्ट बिहान हामी पुग्छौँ बेथान चोकको त्यो हाइट नारायणथानमा पुग्छौँ. र अहिले चाहिँ अब बाटोमा केही अरू इन्फर्मेसनहरू अरू चिजहरू केही आइडियाहरू छ भने म तपाईँसँग अझै अगाडि बाटोमा सेयर गर्दै जानेछु. ठ्याक्कै यो भिडियो सुट गर्छु भनेर गाडीको क्याबिनमा अगाडि बसेको ठ्याक्क त्यो सिधा बस्न नमिल्ने रहेछ. अलिकति छड्के बस्नुपर्ने भएकोले गर्दाखेरि क्यामेरा होल्ड गर्नलाई अलिक गाह्रो भयो. र प्लस ठ्याक्क
ठ्याक्कै यो विन्डस्क्रिन अगाडि चाहिँ ठ्याक्कै हाम्रो सूर्यको लाइट परेर ठ्याक्कै एन्टिलाइट जस्तो भयो, त्यसले गर्दाखेरि राम्रोसँग भिडियो देखिएन, बाटो पनि अलिकति कस्तोले त्यो लाइटले गर्दाखेरि अलिकति एन्टिलाइट परेर अलिक मजाले खिच्न पाएन, र त्यो मजाले बस्न पनि नपाएको गर्दा भिडियो पनि अलिक सेकी भएको छ। मिलाएर हेर्नु होला, अलिक माथि पुगेपछि अनि अलिकति राम्रोसँग फेरि म भिडियो खिच्ने ट्राई गर्छु मजाले अर्को क्यामराबाट। यसमा चाहिँ अलिकति सेकी र अलिकति त्यो एन्टिलाइट आएकोले अलिकति यो बाटोको सिनहरू अलिक कस्तो कस्तो देखिया छ, तैपनि मिलाएर हेरिदिनु होला। अब हामी खोपासी बजारतिर इन्ट्री गर्दैछौँ, हामी खोपासी बजारको चाहिँ रोडमा इन्ट्री भइसकेका छौँ, र अब खोपासी बजारबाट इन्ट्री भएर हामी ठ्याक्कै यहाँ पुगेपछि चाहिँ हामी सिधा गयौँ भने तपाईँको बल्थली पुग्छौँ, र राइट टर्न लिएपछि चाहिँ हामी पुग्छौँ तपाईँको तुङखर्क जाने बाटो, र यो बाटोभन्दा अलि माथि चाहिँ तपाईँको हामीले यो खोपासीको चाहिँ त्यो ड्याम साइडमा लाई जम्मा गरेको पानीको पोखरी पनि देख्न सक्छौँ, एकदम रमाइलो छ त्यहाँ पनि। र यहाँबाट अब हामी लगभग धेरै गाउँहरू धेरै ठाउँहरू छिचौल्दै त्यसपछि हामी तुङखर्क पुग्छौँ, र तुङखर्कबाट चाहिँ हामी आज बस्छौँ तुङखर्कभन्दा अलि माथि, त्यहाँ एउटा भ्यू टावर पनि छ, त्यो भ्यू टावर पनि हेर्छौँ, र भ्यू टावर हेरिसकेपछि भ्यू टावरबाट हामी सिनहरू हेरिसकेपछि त्यहाँबाट हामी तुङखर्क माथिको एउटा होमस्टे महाभारत होमस्टे भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ गएर आजको रात त्यहाँ होमस्टे गरेर साँझ हामी बारबेक्यू क्याम्प फायर गरेर रमाइलो गर्छौँ, र त्यसपछि सायद अब बिहानै मैले यहाँ बुझेअनुसार बिहान हामी 3:30 बजे नै हामी ट्रेकको लागि हिँड्नुपर्ने भएकोले नारायणथान पुग्नुपर्ने भएको हुनाले गर्दा चाहिँ हामी साँझ 11 बजेसम्म हाम्रो प्रोग्राम सकाएर हामी सुतेर भोलि बिहान 3 बजेको ट्रेकको लागि निस्किनेछौँ।
ल ठ्याक्कै पुग्यौँ हामी धुनखरको बजार. यो धुनखरको बजार भन्दा धेरै डेभलप भइरहेछ अहिले, ऱ्यापिडली डेभलप हुने भइरहेको ठाउँ जस्तो लाग्यो मलाई. र अब यहाँबाट हामी तलतिर नै हो हामी बेथान चोक नायाथान जाने बाटो. र हामी चाहिँ अहिले पहिला अब यतैबाट चाहिँ हामी होमस्टे आज यहाँबाट मुनि गएपछि हामी बेथान चोक जान्छौँ. भनेपछि यहाँबाट हामी के अरे ऊ पुग्न कति लाग्छ त त्यसले के अरे चापागाउँ पुग्न? चापागाउँ पुग्न यहाँबाट लाग्छ छ घन्टा. छ घन्टा माया नखिच, माया नखिच भाउ, उता अगाडि मात्रै खिच, माया नखिच. ओके
गुड मर्निङ सबैजनालाई. हामी हिजो राति यहाँ महाभारत होमस्टेमा हामी बस्यौँ. राति 11 बजेतिर हामी सुत्यौँ र अब अहिले बिहान उठेर हामी 4 बजेतिर हामी ट्रेकको लागि चाहिँ अघि बढ्यौँ. र यो ठाउँमा चाहिँ तपाईँ कस्तो रहेछ भनेपछि तुङ्खरकोसम्म तपाईँको लोकल गाडी या क्युको गाडी तपाईँको पब्लिक ट्रान्सपोर्ट तपाईँले पाउनुहुन्छ तुङ्खरकोसम्म आउनुलाई. त्यसपछि तपाईँको पब्लिक गाडी तुङ्खरभन्दा माथि हामी बेथान चोक जाने ठाउँमा चाहिँ तपाईँले पाउनुहुन्न चाहिँ पब्लिक गाडी, पब्लिक भेहिकल, पब्लिक ट्रान्सपोर्ट यहाँ एभाइलेबल छैन. र तपाईँहरू बाइकमा आउनुहुन्छ भने तपाईँको माथि नाराथान जुन त्यो हाइट बेथान चोकको हाइट मा जहाँ हामी जान्छौँ त्यसको जुन त्यो ट्रेल ट्रेकिङ ट्रेल सुरु हुनेसम्म सुरु हुने स्टार्टिङ बाटोसम्ममा तपाईँहरूले बाइक लगेर त्यहाँ बाइक रोकेर त्यसपछि तपाईँ एकदेखि 1.5 घन्टा आनन्द लिँदाखेरि 1.5 घन्टाको भनौँ न आनन्दले तपाईँ रेस्ट गरेर हिँड्दाखेरि 1.5 घन्टाको बाटो तपाईँले उकालो चढ्नुपर्ने हुन्छ र तपाईँले माथि बसेर इन्जोय गर्न सक्नुहुन्छ. अब तपाईँहरू लोकल ट्रान्सपोर्टमा आउनुहुन्छ, पब्लिक ट्रान्सपोर्टमा आउनुहुन्छ, तपाईँ तोखाकोसम्म तपाईँले गाडी पाउनुभयो. त्यसपछि तपाईँ त्यहाँबाट चाहिँ अनि ट्रेकमा ट्रेकिङ गर्दै तपाईँ हिँड्दै नै आउनुपर्ने हुन्छ. त्यो गर्दाखेरि तपाईँलाई त्यही अलमोस्ट 2-3 घन्टा अब त्यहाँ माथि हाइटमा पुग्दासम्म 3-4 घन्टा नै लाग्ला मजाले बसेर आउँदाखेरि, होइन. त्यसपछि अब हामी चाहिँ हाम्रो महाभारत जुन रिसोर्ट होमस्टेमा बस्यौँ त्यहाँबाट चाहिँ हामीले एउटा ट्रकमा बसेर हामी चाहिँ यो बेथान चोकको जुन हाइटको चाहिँ जुन ट्रेकिङ ट्रेल्सहरू हुन्छ त्यहाँसम्म चाहिँ हामी ट्रकमा आयौँ किनभने यहाँ लोकल ट्रान्सपोर्टहरू जाँदैन अनि हामीले लगेको गाडीहरू पनि चढ्न गाह्रो छ यहाँ. त्यो कारणले गर्दाखेरि हामी ट्रकमा आयौँ र यहाँबाट हामी हिँड्दैछौँ, हिँडेर हामी माथि आयौँ. र कुरा आयो अब तपाईँको गाडीहरू ल्याउनुहुन्छ, तपाईँहरू बाइकमा हुनुहुन्छ भने बाइकमा त तपाईँ सजिलै मजाले तपाईँको यो ट्रेकिङ ट्रेल स्टार्ट हुने ठाउँसम्म तपाईँ मजाले पुग्नुहुन्छ. अब तपाईँहरू गाडी ठुलो गाडीमा आउनुहुन्छ भने माथि आउनलाई तपाईँहरूले ट्रेकिङ गर्नै पर्छ. तपाईँहरू प्राइभेट भेहिकल लिएर आउनुहुन्छ भने कारहरूभन्दा अलिकति अफरोड टाइपको गाडीहरू ल्याउँदा राम्रो मेरो आइडिया चाहिँ छ है. म तपाईँलाई त्यही आइडिया दिन चाहन्छु किनकि तपाईँको कारहरू लिएर आउनुभन्दा अलिकति अफरोड चाहिँ तपाईँको पब्लिक प्राइभेट गाडी लिएर आउँदा राम्रो. र अब स्पेसली यो ट्रेकिङ ट्रेलको लागि ट्रेकिङकै लागि खोलेको हुँदाखेरि सबैजना ट्रेकिङकै हिसाबले आउँदा राम्रो, होइन हिँड्छु म ट्रेक गर्छु नै भनेर आउँदा राम्रो. र यहाँ आउँदाखेरि अब मैले भनिहालेँ अघि पनि तपाईँलाई बाइकहरू अब गाडी लिएर आउने अलिकति अफरोड टाइपको बाइक त नर्मल बाइकहरू पनि ल्याइदिएँ मैले देखेको छु, यहाँ स्कुटी पनि ल्याएको देखेको छु तर गाडीहरू चाहिँ अलिकति अफरोड टाइपको ल्याउँदा राम्रो. अनि तपाईँको यहाँ अब बस्ने खाने व्यवस्थाहरू तल होमस्टेहरू पनि छ होइन अनि बिचमा बाटोमा एक दुईवटा होटेल पनि देखेँ मैले, होटेल पनि देखेँ तल अब होमस्टेहरू छ. त्यो बाहेक चाहिँ अब अरू ठाउँमा जस्तो एकदम धेरै एक्सेसको होटेलहरू धेरै एक्सेस रिसोर्टहरू चाहिँ खासै छैन तर यहाँ तपाईँले माथि हाइटमा या जङ्गलमा चाहिँ तपाईँले टेन्ट सेन्ट राखेर होइन मजाले आफैले एउटा टेन्ट राखेर लगेर मजाले पकाएर खाएर पनि तपाईँ आउन सक्नुहुन्छ. र यहाँ मैले हामी यहाँ माथि आउँदै धेरै हाम्रो साथीभाइहरू चाहिँ पुरै अब ट्रेक्स टेन्टहरू ल्याएर यहाँ बसेर रात बसेर रमाइलो गरेर बिहान चाहिँ फर्किने धेरै देखेको छौँ होइन. र तपाईँहरू एकदम एडभेन्चर प्लस अब हुन्छ नि हामी त्यो टेन्ट सेन्ट गाडेर एउटा ट्रेकिङ टाइपको एउटा चाहिँ टेन्टहरू गाडेर आफै बनाएर खाएर रमाइलो गर्ने हो भने चाहिँ बेथान चोक इज भेरी एकदम दामी तपाईँहरूको लागि. भने अब कोही अर्को क्याटेगोरी हुन्छ नि फेरि तपाईँको चाहिँ गएर चाहिँ अब एकदम आनन्दले चिल भएर बियर खाने, आनन्दले बस्ने र एकदम आनन्दले चाहिँ मजाले दिउँसोभरि चाहिँ चिल भएर बियर खाएर रमाइलो गरेर बस्ने हो भनेर सोचेर आउने हो भने चाहिँ उहाँहरूले चाहिँ अलिकति नरमाइलो लाग्न सक्छ किनभने चाहिँ यहाँ भनेको फुल्ली ट्रेक हो, अब होमस्टेमा बस्ने हो. त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ एकदम मजाले म हिँड्छु ट्रेक गर्छु र एकदम नेचुरल ब्युटीको चाहिँ एकदम म्याक्सिमम् म चाहिँ त्यसको इन्जोय गर्छु भने चाहिँ बेथान चोक तपाईँको लागि एकदम वेलकम छ.